आगामी वैशाख पन्ध्र गते हुने उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर दुईमा नेकपा एमाले आफ्ना तर्फबाट सुहाङ नेमाङलाई उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छ सुहाङ नेमाङका लागि इलाम क्षेत्र नम्बर दुई कति सहज छ र कति कठिन छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी केही चर्चा गर्दैछौँ सुहाङ नेमाङ स्वर्गीय सुभाष चन्द्र नेमाङका कान्छा छोरा हुनुहुन्छ सुभाषचन्द्र नेवाङका विषयमा थप केही भन्नु नपर्ला यद्यपि उहाँका विषयमा केही यहाँहरूलाई भन्नुपर्दा वहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो वहाँ पटक पटक सभामुख बन्नुभएको व्यक्ति नेकपा एमाले संसदीय दलको उहाँ उपनेता हुनुहुन्थ्यो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो सुभाषचन्द्र नेवाङको अर्को पाटो पनि थियो उहाँ एकजना कानुन व्यवसायी हुनुहुन्थ्यो तर जब गएको भदौ अन्तिममा उहाँको अचानक हृदयघातका कारण निधन भयो त्यसपछि इलाम क्षेत्र नम्बर दुईको प्रतिनिधि सभा सदस्य पद रिक्त हुन पुग्यो त्यसपछि अब त्यो क्षेत्रमा नेकपा एमाले चाहिँ कसलाई उम्मेद्वारका रूपमा प्रस्तुत गर्ला भन्ने आम चासो र कौतूहलता स्वाभाविक रूपमा जागृत भएको छ धेरै नै त्यति बेला पनि भनेका थिए कि नेकपा आमाले उहाँकै छोरालाई उम्मेदवारका रूपमा प्रस्तुत गर्छ उहाँका दुई छोरामध्ये एकजना जेठा छोरा विदेशमा हुनुहुन्छ र कान्छा छोरा चाहिँ नेपालमा बस्दै आउनुभएको थियो जति बेला उहाँका पिताजी चन्द्र नेमाङको निधन भयो त्यति बेला चाहिँ केही समयका लागि सुहाङ नेवाङ पनि विदेश जानुभएको रहेछ र उहाँ आफ्ना पिताजीको निधन भइसकेपछि स्वदेश फर्किनु भयो तर त्यति बेला उहाँको विदेश बसाइ अत्यन्तै छोटो भएको थियो अब सुवाङ नेवाङ जसलाई नेकपा एमाले आफ्ना तर्फबाट उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छ उहाँको चाहिँ कस्तो छ त राजनीतिक त्यो विगत भनेर कुरा गर्दा उहाँ राजनीतिक रूपमा त्यस्तो क्रियाशील व्यक्ति होइन जब उहाँका पिताजी सुभाष चन्द्र नेवाङको निधन भयो त्यसपछि चाहिँ राजनीतिक नजरबाट सुहाङ नेवाङलाई हेरिन थालियो हुन त कतिपयले भनेका थिए कि सुभाष चन्द्र नेवाङका राजनीतिक सहयोगी जो परिवारभित्रको राजनीतिक सहयोगीका रूपमा ने सुहाङ नेवाङ हुनुहुन्थ्यो सुहाङ नेङले राजनीतिक सहयोग आफ्ना पिताजीलाई गर्ने गर्नुहुन्थ्यो भन्ने कुरा पनि त्यो बाहिरिएको थियो यद्यपि राष्ट्रिय राजनीतिमा ने सुहाङ नेवाङको त्यस्तो चर्चा थिएन जब पिताजीको निधन भइसकेपछि त्यति बेला गरिएको जो आकलन अनुसार नै नेकपा एमाले यति बेला आएर उहाँलाई उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ अब चर्चा गरौँ सुहाङ नेवाङका केही सबल पक्ष र केही दुर्बल पक्षका विषयमा सबैभन्दा उहाँको सबल पक्ष चाहिँ के हो भनेदेखि उहाँ सुभाष चन्द्र नेमाङका छोरा हुनुहुन्छ सुभाष चन्द्र नेमाङको जो राजनैतिक व्यक्तित्व थियो उहाँको जुन राजनैतिक उचाइ थियो त्यो उचाइ र त्यो व्यक्तित्वका कारणले सुहाङ नेवाङलाई निर्वाचनमा सकारात्मक प्रभाव पर्न सक्छ सुभाष चन्द्र नेवाङलाई माया गर्ने सुभाष चन्द्र नेवाङलाई एउटा राम्रो नेताका रूपमा लिने व्यक्तिहरूले सुहाङ नेवाङलाई मत हाल्न सक्छन् यो उहाँको एउटा राम्रो पक्ष हो अर्को राम्रो पक्ष भनेको चाहिँ सुहाङ नेमाङको नेपाली राजनीतिमा चर्चा हुन्छ नवयुवराजहरू भनेर त्यो नवयुवराजको त्याग चाहिँ उहाँका माथि लागेको छैन यो चाहिँ मैले के मानेमा भने जस्तो पूर्व सभामुख कृष्णबहादुर महराका छोराहरू जसले कृष्णबहादुर महराजको शक्तिको त्यो पदको दुरुपयोग गरेर गर्न हुने नहुने कामहरू गरेछन् भन्ने कुरा यति बेला सार्वजनिक भएको छ सा। र त्यसलाई हेरेर उहाँहरूलाई युवराज भनिन्छ तर सुभाषचन्द्र नेवाङ त्यत्तिका लामो समयसम्म आफू पदमा रहँदाखेरि समेत उहाँले आफ्नो त्यो पदको शक्तिको दुरुपयोग गर्न दिनु भएन छ र उहाँका छोराहरू जसरी शक्तिको पदको दुरुपयोग गरेन छन् जो आफ्ना पिताजीको त्यसले पनि उहाँहरूलाई सुयाङ नेवाङ र उहाँका दाईलाई त्यो नवयुवराज भन्ने ट्याग लाग्दैन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराहरूमाथि नवयुवराजको त्यो ट्याग लगाएको छ आफ्ना पिताजी शक्तिमा पदमा भएका बखत त्यसको दुरुपयोग गरेर गर्न हुने नहुने काम छोराहरूले गरेछन् भनेर त्यो त्याग उहाँहरूका माथि आएको तर सुवाङ नेवाङका माथि त्यो त्यागलाई आएको छैन त्यसैले पनि यसलाई सबल पक्षका रूपमा धेरैले यति बेला लिइरहेका छन् अर्को उहाँको हामीले यति बेला हेर्दाखेरि देखेको सबल पक्ष भनेको सुभाषचन्द्र नेमाङ जसरी शालिन हुनुहुन्थ्यो जसरी उहाँको त्यो भद्र व्यक्तित्व देखिन्थ्यो अहिले हेर्दाखेरि सुहाङ नेवाङले पनि त्यो पिताजीको शालीनता र भद्रतालाई पछ्याए जस्तो देखिन्छ भलै उहाँका दाईको विषयमा अलि फरक नजर छ मान्छेहरूको जब सुभाष चन्द्र नेवाङको निधन भयो उहाँको निधन भइसकेपछि उहाँको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदै गर्दा सुहाङ नेवाङका दाईले चाहिँ त्यहाँ त्यो घाटमा पुगेका मलामीहरूलाई नै अभद्र व्यवहार गरेको भन्ने कुरा बाहिरिएको थियो र त्यो दृश्य पनि देखिएको थियो सुवाङ नेवाङका दाईका सन्दर्भमा तर सुहाङ नेवाङका सन्दर्भमा चाहिँ त्यस्तो केही देखिएन यसले गर्दाखेरि पनि उहाँले आफ्ना पिताजीको त्यो शालीनता र भद्रतालाई चाहिँ पछ्याएको रूपमा धेरैले लिइरहेका छन् यो उहाँको सबल पक्ष हो अब उहाँको यो सबल पक्षका विषयमा कुरा गरिरहँदा अर्को कुरा पनि छ जस्तो उहाँका पिताजी सुभाष चन्द्र नेमाङ पनि कानुन व्यवसायी हुनुहुन्थ्यो र उहाँका पुत्र जो सुवाङ नेवाङ पनि कानुन व्यवसायी हुनुहुन्छ पिताजीको पथ पत, पछ्याएका रूपमा पनि मतदाताहरूले बुझ्न सक्छन् सुवाङ नेमाङलाई र पिताजीलाई माया गर्नेहरूले जो सुभाषचन्द्र नेमाङलाई माया गर्नेहरूले सुवाङ नेवाङलाई पनि माया गरेर मत दिन सक्छन् यी उहाँका सफल पक्षहरू मतदाताहरूलाई आकर्षित गर्न सक्ने पाटाहरू यी भए अब उहाँका केही दुर्बल पक्षहरूका विषयमा कुरा गर्दाखेरि चाहिँ जस्तो उहाँलाई हानि पुर्याउन सक्ने विषयहरूका विषयमा बारेमा चर्चा गर्दाखेरि चाहिँ एउटा वंश परम्पराको निरन्तरता नेपाली राजनीतिमा हुन हुँदैन परिवारवादलाई पर्छ भन्ने आवाज नेपाली राजनीतिमा उठिरहेको छ यो आवाज उठिरहँदा सुभाषचन्द्र नेवाङका छोरा भएकै कारणले सुहाङ नेमाङलाई उम्मेदवार खडा गरियो भन्ने यो आरोप लाग्न सक्छ जस्तो यसलाई इस यसरी हेरौँ कि मानिलिउँ सुहाङ नेवाङ सुभाषचन्द्र नेवाङका छोरा हुनुहुन्थेन भनेदेखि नेकपा एमाले सुहाङ नेवाङलाई टिकट दिन्थ्यो होला त हो यो प्रश्न जबरजस्त रूपमा उठ्छ यो प्रश्न चाहिँ उहाँका लागि एक हिसाबले भन्ने हो भनेदेखि अलिक नकारात्मक पाटो हो हुन त नेकपा एमाले सुहाङ नेमाङलाई नेकपा एमालेको कानुन विभागको केन्द्रीय सदस्यको रूपमा मनोनित गरेको थियो उहाँ नेकपा एमालेको राजनीतिमा हुनुहुन्थ्यो तर कहिले दे बाटो भयो त्यो रूपमा भनेदेखि जब उहाँका पिताजीको निधन भयो उहाँका पिताजीको निधन भइसकेपछि नेकपा एमाले उहाँलाई पछि यसरी यो प्रतिनिधि सभा सदस्यको टिकट दिने प्रयोजनको लागि नै उहाँलाई त्यो कानुन विभागको सदस्यका रूपमा मनोनित गरेको रूपमा पनि बुझ्न सकिन्छ यसरी हेर्दाखेरि चाहिँ नेकपा एमाले उहाँलाई टिकट दिनुको मुख्य कारण भनेको सुभाष चन्द्र नेवाङका छोरा भएका कारण हो भनेर भन्दा त्यति फरक नपर्ला फेरि यसको अर्थ यो होइन कि सुवाङ नेवाङ योग्य नै होइनन् भनेर हामीले भनेको होइन तर हामीले यति मात्रै प्रश्न गरेको हो कि यति बेला सुवाङ नेमाङ सुभाषचन्द्र नेवाङका छोरा नभएको भए के नेकपा एमाले यति बेला उहाँलाई टिकट दिन्थ्यो त भन्ने यो प्रश्न स्वाभाविक रूपमा उठेको छ र त्यही प्रश्न हामीले यति बेला यहाँ गरेका हौँ अब यही विषयलाई चाहिँ उहाँका प्रतिस्पर्धीहरूले उठाए होइन वंश परम्परा राजनीतिमा वंश परम्परा भन्ने विषयलाई चाहिँ उठायो भनेदेखि यसले केही असर गर्न सक्छ यो अर्को पाटो भयो अनि सँगसँगै जस्तो इलाम क्षेत्र नम्बर दुईमा अरू पनि आकाङ्क्षाहरू थिए प्रतिनिधि सभाको सदस्य बन्नका लागि र सुवाङ नेङले नेकपा एमालेको राजनीतिमा जुन प्रकारको देन दिनुभयो होला जुन प्रकारको भूमिका उहाँको रह्यो होला त्योभन्दा ठुलो भूमिका निर्वाह गर्ने लामो समय त नेकपा एमालेको झन्डा बोकेर हिँड्ने त्यहाँका सक्रिय नेकपा एमालेका नेता कार्यकर्ताहरू पनि पक्कै थिए र छन् तर उनीहरूलाई टिकट नदिएर सुहाङ नेमाङ जो सुभाषचन्द्र नेमाङको छोरा भएका कारणले मुख्यत उहाँलाई टिकट दियो भनेर नेकपा एमालेकै कतिपय नेता कार्यकर्ताहरूको असन्तुष्टि पनि हुनसक्छ त्यो असन्तुष्टि अझ झाँगिँदै गयो भनेदेखि यसले चाहिँ असर गर्न सक्छ सुहाङ नेमाङका लागि तर यसो भनिरहँदा फेरि के पनि देखिन्छ भनेदेखि नेकपा एमालेको विगतको त्यो राजनीतिलाई फर्किएर हेर्ने हो भनेदेखि जब जब नेकपा एमाले आफ्ना पार्टीका ठुला नेताहरूको निधन हुन्छ निधन भइसकेपछि त्यही व्यक्तिका त्यही नेताका परिवारका सदस्यहरूलाई टिकट दिइसकेपछि चाहिँ उनीहरूले जितेकै उदाहरणहरू पनि छन् जस्तो मदन भण्डारीको निधनपछि विद्या भण्डारीलाई नेपाली राजनीतिमा स्थापित गरियो उहाँलाई राष्ट्रपतिसम्म बनायो नेकपा एमाले त्यसै गरी नेकपा एमाले रविन्द्र अधिकारी जो कास्कीबाट निर्वाचित हुनुहुन्थ्यो कास्कीबाट निर्वाचित रविन्द्र अधिकारी जब हवाई दुर्घटनामा पर्नुभयो र उहाँको निधन भयो त्यसपछि उहाँकी श्रीमती विद्या भट्टराईलाई नेकपा एमाले उपनिर्वाचनमा उम्मेद्वार बनाएको थियो उपनिर्वाचनमा उम्मेद्वार बनाइसकेपछि त्यो सान्त्वनाको मत पनि उहाँले प्राप्त गर्नुभयो विद्या भट्टराईले भनिन्छ यद्यपि विद्या भट्टराई आफैमा योग्य महिला पनि हुनुहुन्छ भनेर पनि भनिन्छ उहाँ जुन पेसामा संलग्न हुनुहुन्थ्यो जे हुनुहुन्थ्यो उहाँले जित्नुभयो विद्या भट्टराईले त्यो टिकट पाइसकेपछि उहाँले पनि जित्नुभयो यस्ता अरू अरू पनि उदाहरणहरू छन् के परिवारकै कुनै सदस्यलाई उम्मेदवारका रूपमा अगाडि सार्दाखेरि त्यो विजयी भएका र सान्त्वनाको मत पनि प्राप्त हुन्छ यस्तो अवस्थामा ताकि कोही कसैको निधन भइसकेपछि उसका प्रति त्यो सहानुभूति सान्त्वना स्वाभाविक रूपमा नै पैदा हुन्छ त्यसैले पनि सुभाष चन्द्र नेमाङको निधन भएको केही महिनापछि नै इलाममा उपनिर्वाचन हुँदैछ र उहाँकै छोरालाई नेकपा एमाले उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ त्यस कारणले पनि त्यो सहानुभूति एउटा सान्त्वनाको मत उहाँले प्राप्त गर्न सक्नुहुन्छ अनि अर्को यो सबल र दुर्बल पक्षका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा सुभाषचन्द्र तेवाङले गएको यो दुई हजार उनासीको मङ्सिर चारमा भएको निर्वाचनमा उहाँले जति मत प्राप्त गर्नुभएको थियो तिस हजार बिस मत यही नै हो जस्तो लाग्छ तिस हजार बिस मत उहाँले तिस हजार बिस मत प्राप्त गरेर उहाँ विजयी हुनुभएको थियो उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नेता डम्बरबहादुर खड्का हुनुहुन्थ्यो उहाँले उन्तिस हजार नौ सय छ मत प्राप्त गर्नुभएको थियो एक सय चौध मतले सुभाषचन्द्र नेमाङ विजयी हुनुभएको थियो एक सय चौध मत अन्तरका साथमा विजयी हुनुभएको थियो त्यति बेलाको भन्दा यति बेलाको परिस्थिति बेला सुवाङ नेमाङका लागि त्यो अनुकूल देखिएको छ किन पनि अनुकूल देखिएको छ भनेदेखि त्यति बेला नेकपा एमालेका विरुद्धमा एक प्रकारको गठबन्धन बनेको थियो नेपाली काङ्ग्रेस माओवादी केन्द्र नेक का नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टीहरू थिए नेकपा एमालेका विरुद्धमा गठबन्धन बनेको स्थिति थियो भने अहिले ठिक त्यसको उल्टो भएको छ अहिले सत्ता गठबन्धन फेरियो नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसका उम्मेदवारलाई माओवादी केन्द्रले सपोर्ट गर्दैन नेकपा ने एकीकृत समाजवादी पार्टीले सपोर्ट गर्दैन र त्यति बेला सपोर्ट गरेका अन्य केहीले पनि सपोर्ट नगर्न सक्छन् त्यसैले पनि त्यति बेला सुहाङ नेवाङका पिताजी चन्द्र नेमाङ चुनाव लड्दै गर्दाको स्थितिभन्दा यति बेला केही सहज देखिन्छ सुवाङ नेमाङका लागि जुन गठबन्धन फेरिएको स्थिति हो यो गठबन्धन फेरिएका कारणले पनि र अर्को चाहिँ के देखिन्छ भनेदेखि त्यति बेला जो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको थियो अब अलिकति सुवाङ नेमाङका लागि कठिन के हुनसक्छ भन्ने विषयमा कुरा गर्दै गर्दा त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको थियो तर त्यति बेला उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले सम्भवतः तेह्र सय अस्सी हुनुपर्छ तेह्र सय असी मत प्राप्त गरेका थिए जबकि त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो माहौल सहरी क्षेत्रमा राम्रो थियो तर ग्रामीण क्षेत्रमा राम्रो थिएन ग्रामीण क्षेत्रमा राम्रो नभएका बखत पनि उसले प्राप्त गरेको त्यो मत थियो तेह्र सय असी मत अहिले राष्ट्रिय स्वतन्त्र पार्टी ग्रामीण क्षेत्रमा पनि फैलिएको स्थिति छ ग्रामीण क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी फैलिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट उम्मेद्वार त्यो खडा गर्ने भनेको छ हामीले यो भिडियो तयार गर्दै गर्दाका बखतमा ऊ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी उसको प्रि प्राइमरी इलेक्सन भनेर भन्छ त्यसको एउटा त्यो प्रक्रियामा छ अब उसले पनि तर्फबाट उम्मेद्वार पक्कै खडा गर्छ अहिले सत्ता गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी छ तर सत्ता गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तर्फबाट अलग्गै उम्मेद्वार घोषणा गर्ने भएका कारणले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीले गएको जो वैशाखमा गत वर्षको वैशाखमा जुन उपनिर्वाचन भएको थियो त्यो उपनिर्वाचनमा तर्फबाट उम्मेद्वारका रूपमा प्रस्तुत गरेका जस्तो रवि लामी छाने डाक्टर स्वर्णे मुवाग्ले शानदार मतका साथ उहाँहरू विजय भएको का कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उपनिर्वाचनलाई एउटा प्रतिष्ठाको एउटा विषय बनाउन सक्छ जसरी गएको उपनिर्वाचनमा जसरी आफ्ना उम्मेदवारहरूलाई शानदार मतका साथ उसले विजय गरायो हो त्यसै गरी नै यो उपनिर्वाचनमा पनि आफ्ना तर्फबाट खडा गरिएका उम्मेदवारलाई शानदार मतका साथ विजयी गराउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ घोड़ा धसेर नै लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले त इलाम क्षेत्र नम्बर दुईमा जब यो निर्वाचनको मिति घोषणा भयो निर्वाचनको मिति घोषणा भइसकेपछि त्यो क्षेत्रमा आफ्नातर्फबाट केन्द्रीय तहका नेताहरू सांसदहरूलाई पठाइसकेको स्थिति छ नि निकै पहिले नै अघि हामीले भन्यौँ कि त्यहाँ जब उपनिर्वाचनको मिति घोषणा भयो उपनिर्वाचनको मिति घोषणा भए लगत्तै नै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट नेताहरूलाई त्यहाँ खटाएको स्थिति छ यसको अर्थ उसले त्यहाँको उपनिर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी जो एउटा वैकल्पिक राजनैतिक दल र पछिल्ला महिनाहरूमा ग्रामीण क्षेत्रमा पनि आफ्नो उपस्थिति त्यो जनाउँदै गएको दल त्यसैले पनि सुवाङ नेमाङका लागि नेकपा एमालेका उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टी चुनौती बन्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भयो चुनौती बन्न सक्ने अर्को नेपाली काङ्ग्रेस पनि सबैभन्दा ठुलो चुनौती बन्न सक्छ हुन त अघि नै मैले भने कि त्यति बेला नेपाली काङ्ग्रेसका तर्फबाट जो उम्मेद्वार हुनुहुन्थ्यो डम्बरबहादुर खड्का उहाँ गठबन्धनको साझा उम्मेद्वार हुनुहुन्थ्यो यसपटक चाहिँ नेपाली काङ्ग्रेस गठबन्धन विहीन अवस्थामा छ यसलाई हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस त्यति ठुलो चुनौती नबन्ला कि भने जस्तो लाग्न सक्छ तर फेरि के हो भनेदेखि नेपाली काङ्ग्रेसले त्यति बेलाको भन्दा यति बेला मिहिनेत गर्न सक्छ किनकि त्यति बेला गठबन्धन छ जितिहालिन्छ नि भनेर नेपाली काङ्ग्रेसले सोचेको हुन सक्थ्यो होइन तर यति बेला चाहिँ होइन हामीसँग गठबन्धन छैन त्यति बेला हामीलाई सपोर्ट गरेको माओवादी केन्द्र पनि हामीसँग छैन नेकपा एकीकृत समाजवादी पार्टी पनि हामीसँग छैन अरू पार्टी पनि हामीसँग छैनन् त्यो भएर यति बेला हामीले धेरै मेहनत गर्नुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले त्यो क्षेत्रको निर्वाचनलाई उसले पनि प्रतिष्ठाको विषय बनाएका कारणले नेपाली काङ्ग्रेस नेकपा एमालेको का उम्मेद्वार सुहाङ नेमाङका लागि कडा चुनौती बन्न सक्छन् नेपाली काङ्ग्रेसका उम्मेद्वार इलाम क्षेत्र नम्बर दुईमा नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै त्यहाँ स्वतन्त्र उम्मेद्वारहरू पनि छन् जस्तो अरू अरू पार्टीका उम्मेद्वारहरू पनि छन् जनमत पार्टीले पनि आफ्नो तर्फबाट उम्मेदवारी घोषणा गरेको छ त्यहाँ पहिचान पक्षधरका तर्फबाट पनि उम्मेदवारी घोषणा भएको स्थिति छ यता धरान उपमहानगरपालिकाका मेयर हर्कस साम्पाङले सपोर्ट गरेका उम्मेद्वार पनि त्यो क्षेत्रमा छन् सँगसँगै पत्रकार मिलन लिम्बू पनि त्यो क्षेत्रबाट उम्मेद्वार भएको छ उम्मेद्वार का रूपमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ माओवादी केन्द्र समर्थित पत्रकार हुनुहुन्थ्यो उहाँ तर उहाँले माओवादी केन्द्रमा आफू नरहेको र आफू स्वतन्त्र रूपमा नै अब त्यो क्षेत्रको उम्मेद्वार आफू रहेको भनेर उहाँले अगाडि सारिरहनु भएको छ सा, र उहाँले निर्वाचनको मिति घोषणा भए लगत्तैबाट उहाँले आफ्नो चुनावी अभियान अगाडि बढाइरहनु भएको छ अन्य उम्मेदवारहरूका विषयमा हामी आगामी भिडियोहरूमा चर्चा गर्दै जानेछौँ आज चाहिँ हामीले नेकपा एमालेका तर्फबाट इलाम क्षेत्र नम्बर दुईमा उम्मेद्वारका रूपमा खडा हुनुभएका सुहाङ नेवाङका सबल र दुर्बल पक्षहरू के के हुन् भनेर केही बेर चर्चा गरौँ हामी यो उपनिर्वाचन केन्द्रित सामग्रीमा होस् या अन्य सामग्रीहरूमा कुनै पनि राजनैतिक दल कुनै पनि उम्मेदवारको न त समर्थन गर्छौँ न त विरोध नै गर्छौँ हामी हामीलाई प्राप्त तथ्यका आधारमा विश्लेषण गर्छौँ हामीले जे देख्यौँ जे सुन्यौँ त्यसका आधारमा केही चर्चा गर्छौँ आजका लागि चाहिँ हामी सुहाङ नेवाङको सबल र दुर्बल पक्ष यो चुनावका सन्दर्भमा केन्द्रित रहेर यति नै कुरा गर्छौँ यहाँहरूले हामीलाई सुनिदिनु हो हेरिदिनु हो यसका लागि धेरै धेरै धन्यवाद हामीलाई हेर्दै गर्नुहोला हामीलाई सुन्दै गर्नुहोला र यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट पनि गर्नुहोला यति भन्दै अहिलेका लागि हामी छुट्टिन्छौँ नमस्कार